हेलो साथीहरू नमस्कार भन्दै म आज पनि आइसकेको छु म केटी तपाईहरुको माझ विभिन्न सामग्री ल्याउने क्रममा आजको सामग्रीमा मैले रोचक सामग्रीहरू लिएर आएको छु। आजका सामग्रीहरूमा लाग्नुभन्दा अगाडि म तपाईहरुलाई के भन्न चाहन्छु भन्दा तपाईलाई यस च्यानलमा आउने सामग्रीहरू कस्तो लागिरहेको छ जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया राख्न नभुल्नु होला भन्न चाहन्छु र अब विषयवस्तुमा हामी प्रवेश गर्छौं। आजको पहिलो विषयमा मैले राखेको छु स्थलको बारेमा। आज हामी पहिलो विषयमा छलफल गर्नेछौँ। अंग्रेजी भाषामा एउटा शब्द छ स्थल साउथ। स्थलको अर्थ हुन्छ सुस्त। यो शब्द अल्छे वा सुस्त व्यक्तिहरूले सम्बोधन गर्नको लागि प्रयोग गर्ने गरिन्छ। मध्य तथा दक्षिण अमेरिकाको घना जंगलमा एउटा विचित्रको जीव पाइन्छ। त्यसको नाम पनि स्थल नै हो। रमाइलो त के छ भने अंग्रेजी भाषाको स्थलको अर्थ अल्छे वा सुस्त भन्ने अर्थ ठ्याक्कै यो जीवमा मिल्छ। किनभने यो जीवको आनीबानी पुरै त्यस्तै किसिमको छ, सुस्त। सामान्य रूपमा झुन्डिएर बस्ने यो जीव हप्ता 10 दिनमा पानी खान जमिनमा आउँछ। जमिनमा आएको बेला यो आफ्नो ढाडको अगाडिको भाग आड अति मुस्किलले लागेर पानी खाने गर्छ वा अति कष्टपूर्ण अत्यन्तै बिस्तारै हिँड्छ। अन्यथा यसले आफ्नो पुरै जीवन नै रुखमा उल्टो झुन्डिएर बिताउँछ। रुखमा एक स्थानबाट अर्को स्थानमा सर्दा पनि कतिसम्म सुस्त हुन्छ भने रुखमा स्थान सर्दा पनि यसले 1 मिनेटमा मुस्किलले 4-5 फिटको दूरी पार गर्न सक्छ। त्यसैले यो जीव जमिनमा अति कठिनाइपूर्वक हिँड्छ। यो जीवको गति मात्र होइन, प्रत्येक गतिविधि तथा शारीरिक प्रक्रिया नै अत्यन्त सुस्त हुन्छ। यसका नाडीको गति, मांसपेशीको गति पनि मानसिक परिवर्तन लगायतका सम्पूर्ण क्रियाहरू अत्यन्तै सुस्त, ढिलो हुन्छ। यसको शारीरिक प्रक्रियाहरू कतिसम्म सुस्त हुन्छ भने कुराको एउटा उदाहरण त यसको खाना पचिने समयबाट पनि अनुमान गर्न सकिन्छ। हामी मान्छेको खाएको खाना 5-6 घण्टामा पचिसक्छ भने यसले खाएको खानेकुरा चाहिँ यसको शरीरभित्र पच्न 6-7 घण्टा लाग्ने गर्छ। स्थल स्तनपायी जीव हो। यसको अगाडि 2 वा पछाडि 2 वटा गरी जम्मा 4 वटा खुट्टा हुन्छन् र प्रत्येक खुट्टा 2 वा 3 वटा औंलाहरू हुन्छन्। खुट्टामा तीनै औंलाहरूको मद्दतले स्थलले रुखको हाँगाबिङ्गालाई बलियोसँग समातेर उल्टोमुखी झुन्डिन सक्छ। स्थल सामान्यतया 16 देखि 19 इन्चसम्मको हुन्छ। यसको चौडाइ तर छोटो टाउकोमा 2 वटा ठूला आँखा, थेप्चो नाक र राम्ररी विकसित नभएको छोटो कान हुन्छ। यसको पुरै शरीर खरानी खैरो रङको भएको छोटो रौँले ढाकिएको हुन्छ। यसको रौँ पछाडिपट्टि फर्केर गएको हुनाले त्यसबाट सजिलै पानी तर्कन्छ। यसको पुच्छर पनि सानो नै हुन्छ। सामान्यतः स्थल लामो आयु भएको जीव मानिन्छ। यसको औसत आयु 10 वर्ष जति मानिन्छ। आफ्नो पुरै जीवन रुखमा नै उल्टो झुन्डिएर बिताउने भएकोले होला यसको हात लामो हुन्छ र राम्ररी विकसित भएको हुन्छ। यसको अगाडिको खुट्टाले औंलाहरू भन्दा राम्ररी विकसित भएका तथा लचिला हुन्छन्। स्थल दिउँसोको समयमा सुत्छ र सुत्दाखेरि स्थलको प्रमुख दुश्मन चितुवा र हप्पी नाम गरेको बाज हो। तर कतिपय स्थलको शरीरमा हरियो लेउ लागेको हुन्छ जसले गर्दा यसको रङ र रुखको पातको रङ समान देखिने हुनाले शत्रुबाट बच्न यसलाई सजिलो हुन्छ। त्यसबाहेक स्थानीय आदिवासीहरूले पनि यसको शिकार गर्ने गर्छन्। यो जनावर सामान्यतया अति नै शान्त जनावर हो। यसले कराएको आवाज निकालेको बिरलै सुनिन्छ, तर कहिलेकाहीँ यसले अति नै मधुर आवाज निकाल्छ। अनि प्रत्येक वर्ष स्थलले एउटा बच्चा जन्माउँछ। यसको बच्चा नहुर्किन्जेल आमाकै शरीरमा टाँसिएर बस्छ। वैज्ञानिकहरूका अनुसार प्राचीन कालमा स्थल जमिनमा पनि बस्थ्यो। आजभन्दा 10,000 वर्ष पहिले पश्चिमी गोलार्धको जमिनमा पाइने त्यस्ता स्थलहरू। यो जनावर सामान्यतया अति नै शान्त जनावर हो। त्यसैले कराएको वा आवाज निकालेको बिरलै सुनिन्छ। 10,000 वर्ष पहिले पश्चिमी गोलार्धको जमिनमा पाइने त्यस्ता स्थलहरू हात्ती जत्रा हुन्थे रे भनिन्छ। त्यसैगरी मैले दोस्रो विषयमा राखेको छु टॉल्स्टॉयले पाएको ज्याला भन्ने। एक दिन रुसका विख्यात साहित्यकार लियो टॉल्स्टॉय
गाउँलेको जस्तो पोसाक लगाएर स्टेसनमा गाडीको प्रतीक्षा गरिरहेका थिए। एउटी महिलाले उनलाई साधारण किसान ठानेर भनिन्, "यता हेर्नु त, मेरा श्रीमान त्यो अगाडिको होटेलमा हुनुहुन्छ। तिमीले उहाँलाई यो चिठी दिएर आउनु है। यो काम गर्न म तिमीलाई 2 आना पैसा दिन्छु, लौ लिनु।" ज्यालाको रूपमा पाएको पैसा लिएर टाल्स्टायले चिठी पुर्याएर त्यही फर्केर आए। एकछिनपछि एकजना धनी व्यक्ति त्यहाँ आए। उनले टाल्स्टायसँग अत्यन्त सम्मानका नम्रतापूर्वक कुरा गर्न थाले। ती महिलाले यी सब दृश्य हेरिरहेकी थिइन्। छक्क पर्दै उनले आफूले काममा लगाएको व्यक्तिको बारे सोधखोज गर्न थालिन्। सोधखोजको क्रममा उनले थाहा पाइन् त्यो गाउँले जस्तो देखिने मानिस त लियो टाल्स्टाय पो रहेछ। त्यसपछि ती महिला लाजले रातो पिरो भइन्। उनले टाल्स्टायको नजिक गएर माफी माग्न थालिन्। उनी आफूले ज्यालाको रूपमा दिएको पैसा फिर्ता मागिन्। टाल्स्टायले हाँसेर जवाब दिए, "बहिनी, यो त मैले काम गरे बापत पाएको ज्याला हो। यो पैसा म कसरी फिर्ता दिन सक्छु?" यो कथामा निकै रोचकपूर्ण कुराहरू उठाइएको छ। साथीहरू, तपाईलाई यस कथाको विषयमा के भन्नु छ? मैले पहिला पनि भनिसकेको छु, तपाईहरू तल प्रतिक्रियामा राख्न सक्नुहुनेछ। अब अर्को विषयवस्तुले हामी प्रवेश गर्छौं। अर्को विषय रहेको छ जुनकिरी। देख्नुभयो होला, सबैले देख्नु भएको पनि छ। रातिको समयमा आफ्नो शरीरमा बत्ती बालेर अनेक ठाउँतिर घुमिरहेको हुन्छ। वातावरण चाहिँ झिमिक झिमिक एकदम तिहार जस्तो भएको हुन्छ। हामीहरू जुन कृत्रिम किसिमका बत्ती बालिरहेका हुन्छौँ, त्यसै गरी ऊ चाहिँ प्राकृतिकमा घुमिरहेको हामी देखिरहन्छौँ। आज त्यसको विषयमा केही हेरौँ। वास्तवमा जुनकिरीको जिउमा बल्ने बत्ती हाम्रो घरमा हुने अन्य बत्तीहरू जस्तै नै हो। फरक यति मात्रै छ कि अरू बत्तीहरू बल्दा ताप उत्पन्न हुन्छ, तर जुनकिरीको बत्ती बल्ने ताप बिना नै बल्ने गर्छ। यसरी उत्पन्न हुने विशेष खाले प्रकाशलाई ल्युमिनेसेन्स भनिन्छ। जुनकिरीमा यस्तो प्रकाश लुसिफेरिन नामक तत्त्वको कारणले उत्पन्न हुने गर्छ। यो तत्त्व अक्सिजनसँग मिलेर प्रकाश उत्पन्न गर्ने गर्छ, तर प्रकाश उत्पन्न गर्ने यो प्रक्रिया ल्युसिफेरेज नामक अर्को तत्त्व नभएसम्म सम्भव हुँदैन। ल्युसिफेरेजले यो रासायनिक प्रक्रिया पूरा गर्न मद्दत गर्छ, तर आफू स्वयं भने यो प्रक्रियामा संलग्न हुँदैन। जुनकिरीको शरीरमा यी दुवै तत्त्वहरू हुने गर्छन्। लुसिफेरेजले लुसिफेरिनलाई अक्सिजनसँग मिलेर बल्नमा मद्दत गर्छ। अहिले वैज्ञानिकहरूले यस्तै प्रकाश प्रयोगशालामा उत्पन्न गर्न सफल भएका छन्, तर प्रकाश उत्पन्न गराउन चाहिने रसायन भने उनीहरूले आफै प्रयोगशालामा बनाउन सक्दैनन्। त्यही भएर यसमा चाहिने सामग्रीहरू जुनकिरीबाट नै लिनुपर्छ। ती रसायनहरू कसरी बन्दछन् भन्ने कुरा वैज्ञानिकहरूले अझै पनि पत्ता लगाउन सकेका छैनन्। यो अहिले पनि प्रकृतिको एउटा नसुल्झिएको रहस्यमय रूपमा रहेको छ। जुनकिरीले यस्तो प्रकाश किन उत्पन्न गर्छ त? यो प्रश्न पनि तपाईहरूको मनमा उठ्न सक्छ। यसको बारेमा वैज्ञानिकहरूले विभिन्न विचारहरू प्रस्तुत गरेका छन्। कसैले उनीहरू आफ्नो जोडी खोज्नका लागि यस्तो प्रकाश उत्पन्न गर्ने गर्छन् भनेका छन्। कसैले भने तिनीहरूले राति शिकार गर्ने चराहरूलाई तर्साउन त्यसो गर्ने गरेको कुरा पनि अघि सारेका छन्। यसले तिनीहरू त्यस्ता चराहरूको आहारा हुनबाट बच्ने कुरा पनि बताएका छन्। अझ कसैले त यो केवल रासायनिक प्रक्रिया मात्र हो भन्ने विचार पनि अघि सारेका छन्। यसको पछाडि कुनै पनि उद्देश्य छैन भन्ने उनीहरूको विचार रहेको छ। प्रकाश उत्पन्न भएर न त जुनकिरीलाई फाइदा गर्छ न त हानि नै गर्छ। यसले तिनीहरूको शारीरिक प्रक्रियामा कुनै ठूलो भूमिका नखेल्ने कुरा पनि अनुसन्धानकर्ताहरूले बताएका छन्। तर माथिका कुराहरूको तर्कका रूपमा मात्र रहेका छन्। जुनकिरीले बत्ती बाल्नुको ठोस कारण अझै पनि वैज्ञानिकहरूले पत्ता लगाउन सकेका छैनन्। यसको पछाडि अरू नै रहस्य रहेको अनुमान वैज्ञानिकहरूले गरेका छन्। कारण जे भए पनि जुनकिरीको बत्तीले हामी सबैलाई रोमाञ्च पारेका छन्। तिनीहरूलाई हेर्दा हाम्रो मनमा विशेष आनन्द आउँछ। तिनीहरूले रातको वातावरणलाई पनि रमाइलो बनाइदिन्छन्। साथीहरू, तपाईले पनि देख्नुभएका होला, यो जुनकिरीका विषयमा थुप्रै कथा, कविता, नाटकहरू पनि लेखिएका छन्।
त्यसैमा अभिनय पनि गरिएका छन्। यो विषयमा तपाईहरुलाई के लाग्छ? साँच्चीकै जुनकीरीले के बिना फाइदाको आफ्नो शरीरमा बत्ती पाल्छ या कुनै रहस्यमय कथा त्यसभित्र पनि लुकेको छ? साथीहरु, तपाईलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको सामग्रीबाट म बिदा हुन चाहन्छु भन्नु अघि तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि सब्स्क्राइब गरिदिनु होला, किनभने म यस्तै विभिन्न रोचक सामग्रीहरू तपाईहरुमाझ विभिन्न तरिकाले लिएर आइरहेको हुन्छु भन्दै यो सामग्रीबाट बिदा हुन्छु। नमस्कार, जय नेपाल।